आजैदेखि बाल्नुपर्छ। समतामूलक समाजको निर्माण गरी विकासको मूलधारमा अपाङ्गता भएकालाई ल्याउनु पर्छ। आयो अपाङ्गता आवाज। आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम अपाङ्गता आवाजमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म भूमिकला पौडेल। यो कार्यक्रम सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र एभिलिस फाउन्डेसनको सहयोगमा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले तयार पारेको हो। अपाङ्गताको सवाल तथा अपाङ्गता भएका व्यक्तिहरूको समग्र विकासमा सबै पक्षको ध्यानाकर्षण गराउनका लागि नेपाल टेलिभिजनको पर्दामा प्रत्येक बिहीबार साँझ 6 बजे कार्यक्रम अपाङ्गता आवाज प्रसारण भइरहेको छ। आजको कार्यक्रममा हामी एक विशेष रिपोर्ट र अन्तर्वार्तात्मक सामग्री हाम्रो 5 प्रश्न लिएर उपस्थित भएका छौँ। मेरो गणना मेरो सहभागिता भन्ने नाराका साथ 12औं राष्ट्रिय जनगणना 2078 आगामी जेठ 25 देखि असार 8 गतेसम्म सञ्चालन हुन गइरहेको छ। प्रत्येक 10-10 वर्षमा सञ्चालन गरिने राष्ट्रिय जनगणनामा अपाङ्गता भएका व्यक्तिहरूको तथ्याङ्क पनि चुस्त दुरुस्त र विस्तृत रूपमा समेटेर आओस् भन्ने अपाङ्गता जगतको माग रहेको छ। त्यसैले आजको कार्यक्रममा हामी यसै विषयलाई लिएर एक विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। नेपाल अपाङ्ग मानवाधिकार केन्द्र, ओपन सोसाइटी फाउन्डेसन र राष्ट्रिय अपाङ्ग महासंघ नेपालको संयुक्त आयोजनामा केन्द्रीय तथ्याङ्क विभागसँगको पैरवी बैठक राजधानीमा सम्पन्न भएको छ। बैठकमा नजिकै आउँदै गरेको राष्ट्रिय जनगणनामा अपाङ्गता भएका व्यक्तिहरूको गणना पनि राम्रोसँग गरियोस् भन्ने सवालमा केन्द्रीय तथ्याङ्क विभागको ध्यानाकर्षण गराइएको थियो। जनगणनामा सबै प्रकारका अपाङ्गताको बारेमा स्पष्ट पहिचान हुने गरी तथ्याङ्कमा उल्लेख गरिनु पर्दछ। अटिजम भएका व्यक्तिहरू बालबालिका आफै स्वयं बोल्न सक्दैनन्, आफू राख्न नसक्ने अवस्था हुन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ म विशेष गरी हाम्रो अभिभावकज्यूहरू उहाँलाई हेरचाह र खर्च चाहिँ के भन्न चाहन्छु भने हाम्रो बालबालिकाहरू हाम्रो व्यक्तिहरू कोही पनि नछुटाऊ, उहाँहरूलाई सबैलाई चाहिँ यो राष्ट्रिय जनगणनामा चाहिँ सक्रिय रूपमा कसरी सहभागिता गर्न सकिन्छ भन्ने अनुरोध गर्न चाहन्छु। र यसका साथसाथै चाहिँ तपाईँले अरू अभिभावकहरू अथवा चाहिँ अरू चाहिँ अटिजम भएका व्यक्तिहरू समस्या पनि यो जुन सन्देश चाहिँ तपाईँहरूमार्फत पुगोस् भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। र हामीले जसरी जुन यसपालिको नारा रहेको छ मेरो गणना मेरो सहभागिता, त्यो नारालाई सार्थकता बनाउने उद्देश्यका साथ चाहिँ हाम्रो कोही पनि अटिजम भएका व्यक्तिहरू नछुटोस् भन्ने प्रयासमा हामी लागिरहेका छौँ र सम्पूर्णको सहयोग भएमा हामी सफल हुन सक्छौँ भन्ने हामीले अवश्य ठानेका छौँ। मुलुकभित्र बसोबास गरिरहेका सम्पूर्ण व्यक्तिहरूको निश्चित समय अवधिभित्र निश्चित विधि अपनाएर पूर्ण रूपमा गणना गर्ने प्रक्रियालाई जनगणना भनिन्छ। पछिल्लो पटक 2068 सालमा सम्पन्न जनगणनामा अपाङ्गता भएका व्यक्तिहरूको तथ्याङ्क खासै सन्तोषजनक तथा स्पष्ट रूपमा आउन सकेन। त्यसैले यसपालिको जनगणनामा पनि सोचे जस्तो एकिन्द्र स्पष्ट तथ्याङ्क आउँदैन कि भन्नेमा चिन्तित छ अपाङ्गता जगत। मेरो विचारमा अझै पनि अपाङ्गता भएका व्यक्तिहरूको जनगणना एकिन रूपमा आउँछ भन्ने 100% म चाहिँ विश्वास चाहिँ मैले राखेको छैन। किनभने एउटा कारण त अपाङ्गता भएका व्यक्तिहरूलाई आफ्नै घरबाट पनि लुकाएर राखिन्छ, घरमा पनि अपाङ्गता भएका व्यक्तिहरूलाई काउन्ट गरिँदैन। र अर्को कुरा, अब जुन जनगणनामा जाने व्यक्तिहरू राज्यको संरचनाबाट गएका हुन्छन्, उहाँहरूले पनि त्यति अपाङ्गता भएका व्यक्तिप्रति चाहिँ चासो राखेर खोजी नीति गरेर गर्नुहुन्छ जस्तो लाग्दैन। तर पनि अहिले हाम्रो अपाङ्गता मुभमेन्टको एडभोकेसीहरू चाहिँ एकदमै चलिरहेको कारणले गर्दा केही हदसम्म चाहिँ राम्रो होला भन्ने अपेक्षा राखेको छु। नेपालमा राष्ट्रिय जनगणना 2078 आगामी जेठ 25 देखि असार 8 गतेसम्म हुन गइरहेको छ। जनगणना प्रत्येक 10 वर्षमा गरिन्छ, जसमा देशभर रहेका नागरिकहरूको व्यक्तिगत तथा पारिवारिक विवरणहरू सम्बन्धी तथ्याङ्क सङ्कलन गरिन्छ। त्यसैले अपाङ्गता भएका व्यक्तिहरूको पनि स्पष्ट पहिचान हुने गरी सही तथ्याङ्क आउनु पर्दछ। मलाई लाग्छ अब यसपालिको जनगणना अलिक विशेष किसिमको छ र धेरै ठुलो लगानी पनि गरेको हुनुपर्छ। र त्यसपछि अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ अब विभिन्न किसिमको तालिमहरू र स्वयं अपाङ्गता भएका व्यक्तिहरू तालिममा सरिक पनि भएका छन् र तालिम दिने व्यक्तिको रूपमा पनि रहेको कारणले गर्दाखेरि तालिममा सहभागी हुनेहरूलाई चाहिँ अपाङ्गता भएको विषयवस्तु चाहिँ अझ बढी ज्ञान दिएर यस्तो चाहिँ हुन्छ अपाङ्गता भएको व्यक्तिहरू भन्ने किसिमको कारणले गर्दाखेरि मलाई लाग्छ यसपालिको जनगणनामा अपाङ्गता भएका व्यक्तिहरूको सङ्ख्या चाहिँ
पहिलाको भन्दा चाहिँ धेरै आउनेछ भन्ने चाहिँ मैले अपेक्षा गरेको छु। राष्ट्रिय जनगणनामा अपाङ्गता भएका व्यक्तिहरूको तथ्याङ्क चुस्त, दुरुस्त तथा विस्तृत रूपमा समेटिनका लागि प्रश्नावलीमा नै अपाङ्गता सम्बन्धी कुराहरू स्पष्ट रूपमा समावेश गरिनुपर्दछ। त्यसै गरी विवरण सङ्कलन गर्न जाने गणकहरूलाई पनि विवरण सङ्कलन गर्न जानु अगाडि नै सरकारले अपाङ्गताको बारेमा आवश्यक परामर्श तथा तालिम दिनुपर्दछ। अब आउने जनगणनामा चाहिँ सरकारलाई पनि दबाब दिनुपर्छ। सबै बहिरा अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ जनगणनामा चाहिँ राख्नुपर्छ। त्यो जनगणना जो गणक बनेर जान्छ उहाँहरूलाई पनि बहिराहरूलाई चाहिँ कम्युनिकेसनको गाह्रो हुन्छ भन्ने कुराहरू चाहिँ गर्नुपर्छ। त्यो कुराहरू चाहिँ एकदमै ध्यानमा चाहिँ राख्नुपर्छ भन्ने कुरा चाहिँ गर्नुपर्छ। म भन्छु बहिराहरू पनि अब केही अब शिक्षित पनि छन्, अशिक्षित पनि छन्। बहिराहरूलाई शब्द पनि थाहा हुँदैन, तर अब सङ्कलन गरिराखेको त्यस्तो कुराहरू अब भाषा सिकेकोहरू त्यस्तो गर्नेहरूले चाहिँ अब केही कुराहरू चाहिँ उनीहरूले भन्न सक्छन्। त्यस्तोमा चाहिँ अब उनीहरू त्योबाट चाहिँ धेरै फाइदा लिन सक्छन् भन्ने चाहिँ हुँदैन। मुख्य सरकारले चाहिँ जुन जनगणना गर्न जान्छ त्यो गणकहरूलाई चाहिँ एकदम राम्रोसँग नै पहिला गर्ने बेलामा नै तालिम दिने बेलामा नै त्यो विषयमा चाहिँ एकदमै राम्रोसँग चाहिँ तालिम दिन जरुरी छ र सिकाउन एकदमै जरुरी छ भनेर चाहिँ भन्न चाहन्छु। हामी अहिले राष्ट्रिय जनगणना 2078 को पूर्व सन्ध्यामा छौँ। त्यसैले अपाङ्गता भएका व्यक्तिहरूको समावेशीकरणका लागि ढिला नगरी जनगणनालाई अपाङ्गता मैत्री बनाउनुतर्फ सबैले ध्यान दिन जरुरी छ। साथै जनगणना र अपाङ्गता बारे व्यापक रूपमा पहुँचयुक्त प्रचार प्रसार गरिनु पनि अत्यन्तै आवश्यक छ। मुख्य कुरा भनेको गणकहरूले अपाङ्गताको विषय बुझ्नु पर्यो। बहिरा पनि दुई किसिमका छन्। एउटा डेफ एकदम केही पनि नसुन्ने केही पनि नबोल्ने भयो अथवा केही सुस्त श्रवण भयो। पहिलो कुरा त्यस्तो सञ्चार गर्नको लागि राम्रो तरिकाबाट चाहिँ साङ्गीतिक अथवा प्राकृतिक साङ्गीतिक गर्न सक्छन् भने पनि उनीहरू बहिरा हो भन्ने बुझ्नुपर्छ। तथ्याङ्क सबै नागरिकहरूको जिम्मेवारी हो। सबैको जिम्मेवारी हुँदै पनि विशेष गरेर गणक र सुपरभाइजर दुईवटाको चाहिँ मुख्य भूमिका हुन्छ। उहाँले कति सचेत हुनुहुन्छ अपाङ्गताको विषयमा, कति संवेदनशील हुन सक्छन् भन्ने त्यसमा चाहिँ भर पर्छ। जनगणनाबाट आएको व्यक्तिगत तथा पारिवारिक विवरणहरूले आम नागरिकको हित तथा आवश्यकताका बारेमा थाहा पाउन मद्दत गर्दछ र यसैको आधारमा राज्यले नीति योजना तथा कार्यक्रमहरू तय गर्दछ। त्यसैले अपाङ्गता भएका व्यक्तिहरूको हक हितका लागि काम गर्न उनीहरूको सही तथ्याङ्क आउनु एकदमै जरुरी छ। अपाङ्गताको सही किसिमको तथ्याङ्क नआएको कारणले गर्दा हाम्रो नीति निर्माणमा प्रतिनिधित्व भएन, जसको कारणले गर्दा हाम्रो पक्षमा नीति नियमहरू अधुरो र अपुरो बने र केही बनेका नीति नियमहरू पनि सही रूपमा कार्यान्वयन भएनन् भनेर हामीले बारम्बार आवाज उठाइरह्यौँ। र अहिले पछिल्लो समयमा चाहिँ तथ्याङ्क विभागले प्रस्तुतिकरण गरिरहँदाखेरि आजको कार्यक्रमको त्यहाँ चाहिँ अलिकति यो वर्ष यो 12औं पटक जनगणना गर्दाखेरि पहिलाको जनगणना भन्दा केही अपाङ्गता भएका व्यक्तिहरूको समस्यालाई सम्बोधन गरेको हो कि भन्ने महसुस भएको छ। यद्यपि 11औं जनगणना गरिरहँदासम्म हाम्रा सही तथ्याङ्कहरू तथ्याङ्क विभागले प्रकाशन गरेको हामीले पाइएन। कार्यक्रमको दोस्रो चरणमा अब हामी प्रस्तुत गर्न गइरहेका छौँ अन्तर्वार्तात्मक सामग्री हाम्रो 5 प्रश्न। हाम्रो 5 प्रश्न। केन्द्रीय तथ्याङ्क विभागले यही जेठ 25 गतेदेखि तथ्याङ्क सङ्कलन कार्य सुरु गर्दैछ। यसै सवालमा अपाङ्गता भएका व्यक्तिहरूलाई कसरी समेट्दै हुनुहुन्छ भन्ने सवालमा केन्द्रीय तथ्याङ्क विभागका निर्देशक ढुण्डीराज लामिछानेज्यूसँग आज हामी स्टुडियोमा केही छलफल गर्दैछौँ। ढुण्डी सर, हाम्रो स्टुडियोमा यहाँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद सर। के हुँदैछ हाम्रो केन्द्रीय तथ्याङ्क विभागले पछिल्लो चरणमा? अहिले अब त तपाईँ नजिकको समय पनि हुन थाल्यो होइन? अब यो अहिले तथ्याङ्कको सङ्कलनको तयारी पूर्व तयारीको अवस्थामा के गर्दै हुनुहुन्छ? अलिकति त्यहाँबाट सुरु गरौँ न। हस्, अब राष्ट्रिय जनगणना 2078 को हामी एकदमै तयारी पनि अब पूर्ण रूपमा तयारी सम्पन्न गर्ने पक्षमा लगभग पुगिसकेका छौँ हामी।
हाम्रा जनगणनाका सबै सामग्रीहरू तयारी गर्ने, प्रचार प्रसारका सामग्रीहरू तयार गर्ने, त्यसलाई खरिद गरेर त्यसलाई प्याकिङ गर्ने र अब ढुवानी गर्ने भनौँ न, जिल्ला जिल्लामा ढुवानी गर्ने सम्मको तयारीहरू पुरा भइसकेको छ। त्यसको साथसाथै हामीले गणकहरू तथा सुपरविजकहरू भर्ना प्रक्रियाको लागि पनि आवेदन गरिसकेका छौँ। हामीले त्यो चाहिँ 2 महिनाको समय दिएर गणक र सुपरविजकहरू भर्नाको लागि आवेदन गरिसकेका छौँ भने हाम्रा मुख्य प्रशिक्षकहरू, त्यसपछि त्यसलाई सहजकरण गर्ने सहजकर्ताहरू र राष्ट्रिय जनगणनामा खटिने जनगणना अधिकारी र सहायक जनगणना अधिकारीको तालिम पनि हाम्रो चाहिँ सम्पन्न हुने चरणमा छ। जस्तो अहिले कुरा गर्नु भने मुख्य प्रशिक्षकहरू होइन, सहायक प्रशिक्षकहरू अब तपाईँको चाहिँ नि उहाँहरूको तालिम पनि भइराखेको छ, सहजीकरण लगायतको। त्यो तालिमको क्रममा के छ, हाम्रो अपाङ्गता भएका व्यक्तिहरू अथवा अपाङ्गताको तर्फबाट पनि मुख्य प्रशिक्षकमा हजुरहरूले हामीले सहभागी गराउन सक्नुभयो कि भएन र भन्ने पनि अलिकति हामीलाई जिज्ञासा छ के सर? अहिले हामीले लैङ्गिक समानता र समावेशीकरण, सामाजिक समावेशीकरणको सिद्धान्त चाहिँ राष्ट्रिय जनगणनामा लागू गर्ने मुख्य रूपमा उद्देश्य राखेका छौँ। अहिले त्यो उद्देश्य अनुरूप हामीले सबै क्षेत्र, वर्ग, धर्म, भाषा, सबै लिङ्ग, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकका समुदायका सबैजनासँग सहकार्य गर्ने, त्यसलाई कसरी जनगणनालाई समावेशी मैत्री बनाउने भन्ने विषयमा हामी छलफल घनीभूत रूपमा गरिरहेका छौँ। त्यसको फलस्वरूप हामीले अपाङ्गता महासङ्घसँग पनि एउटा सहकार्य गरेका छौँ। त्यो सहकार्य अन्तर्गत चाहिँ सबैभन्दा महत्त्वपूर्ण अपाङ्गताका भएको क्षेत्रहरूमा 2 किसिमका अपाङ्गताहरू साह्रै महत्त्वपूर्ण रहन्छन्। एउटा चाहिँ देख्न सकिने, आँखाले सोझै देख्न सकिने हुन्छ भने जसलाई चाहिँ हाम्रा गणक सुपरभाइजरले पनि सजिलैसँग देख्न सक्छन्, पहिचान गर्न सक्छन् र उत्तरदाताहरूले अर्थात् समुदायले पनि त्यसलाई सजिलै भन्न पनि सक्छन्। अर्को चाहिँ देख्न नसकिने अपाङ्गताको क्षेत्रमा अलिकति हामीले केही थप काम गर्नुपर्ने छ। त्यो गर्नको लागि हामी एउटा सहजीकरण गरेरै हामीले राष्ट्रिय प्रशिक्षकको रूपमा पनि 3 जना अपाङ्गता क्षेत्रमा रहनुभएका विज्ञहरूलाई एउटा तालिम पनि दिएका छौँ। हामीले उहाँहरूबाट तालिम पनि लिएका छौँ। हामीले हाम्रो 25 जना राष्ट्रिय जनगणनामा खटिने राष्ट्रिय प्रशिक्षकलाई अपाङ्ग महासङ्घले एउटा प्रशिक्षण पनि दिएको छ र हामीले यो सहकार्य जुन गरिरहेका छौँ त्यो सहकार्यको फलस्वरूप चाहिँ अहिले भर्खरै 70 जनाको राष्ट्रिय सहजकर्ता तालिम भनेर सञ्चालन गरेका थियौँ। त्यो राष्ट्रिय सहजकर्ता तालिममा पनि अपाङ्गताका क्षेत्रको विज्ञहरूलाई हामीले समावेश गरेका छौँ भने तालिम दिने व्यक्तिको रूपमा पनि अपाङ्ग महासङ्घका विज्ञहरूलाई राखेर हामीले तालिम दिएका छौँ। जनगणनाको मूल नै छ कोही पनि नछुट्यौँ, कोही पनि नदोर्यौँ होइन। अब अनि सही तथ्याङ्क पनि आऊ। अब हाम्रो अपाङ्गता जगतलाई के छ भने अलिक सही तथ्याङ्क नआएर हामीलाई पनि अलिक अप्ठ्यारो भएको छ कि। अब अलिक तथ्याङ्क आउँदाखेरि बन्ने बजेटका कुराहरूमा सहभागिता कुरा पनि अर्कै ढङ्गको जान्थ्यो। गत सालको 68 सालको पनि त्यति खुसी भएन क्या सर। अब मेरो सानो एक लाइनको कथा भन्दा झन् मेरो पनि अपाङ्गताबाट गणना हुन सकेको थिएन। पछि हामीले विभिन्न गरेपछि हामीहरू गणना भयो। भन्न खोजेँ के भने सही तथ्याङ्क आउनु पर्यो, छुटिनु भएन। यो सवालमा अझ गम्भीर हुनको लागि केन्द्रीय तथ्याङ्क विभागको नयाँ रणनीतिहरू के छ सर? हाम्रो रणनीति, पहिलो रणनीति त हामीले प्रशिक्षक उत्पादन गर्ने सबभन्दा महत्त्वपूर्ण, किनभने अपाङ्गताको विषयमा ज्ञान चाहिँ विज्ञता हासिल गरेको संस्था भनेको अपाङ्ग महासङ्घ अर्थात् अपाङ्ग महासङ्घसँग आबद्ध व्यक्तिहरू नै हो। त्यो कारणले गर्दा अपाङ्गताको क्षेत्रमा कसरी चाहिँ व्यक्तिलाई बुझाउने, हाम्रा गणक र सुपरभाइजरलाई कसरी बुझाउने र गणकले भोलि घर घरमा जाँदाखेरि उत्तरदातालाई, परिवारलाई, सदस्यहरूलाई तपाईँको घर परिवारमा अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ कि हुनुहुन्न र कस्तो कस्तो खालको व्यक्तिहरू हुन्छ भन्ने कसरी क्वेसन सोध्ने त, प्रश्नहरू सोध्ने। त्यो किसिमको सबभन्दा पहिला त हाम्रा घर घरमा जाने गणक र सुपरभाइजरलाई बुझाउन आवश्यक छ। त्यो बुझाउनको लागि त्यो विज्ञता हासिल भएको व्यक्ति हुनुपर्छ र केन्द्र तथ्याङ्क विभाग त्यो क्षेत्रको लागि विज्ञता होइन भन्ने मलाई लाग्छ। त्यो कारणले गर्दा हाम्रो सहकार्य एकदमै घनीभूत रूपमा हुनुपर्छ र त्यही किसिमको सन्देश जानुपर्छ भन्ने हिसाबले हामीले एउटा पहिलो रणनीति तयार गऱ्यौँ। त्यो रणनीति हाम्रो सुरुवात गरेका छौँ। हामीले सहकार्य अगाडि गरेका छौँ र तालिम प्रशिक्षकहरू उत्पादन गर्दैछौँ र त्यो किसिमको प्रशिक्षकहरू चाहिँ तल्लो स्तरसम्म हाम्रो प्रदेशमा हुने तालिम, जिल्लामा हुने तालिम र स्थानीय स्तरसम्म पनि उत्पादन गर्न सक्यो र संलग्नता गर्न सक्यो भने सबैले स्वामित्व पनि लिने। समिति लिएको कारणले गर्दा सहज रूपमा लुकेर बसेका अपाङ्गताको विवरणहरू आउँछ भन्ने हामीले ठानेका छौँ। दोस्रो नम्बर भनेको चाहिँ प्रचार प्रसार शैलीलाई परिवर्तन गर्नुपर्छ। अब प्रचार प्रसारको शैलीमा हामीले अलिकति केही सुधार गर्न खोजेका छौँ। अहिलेको युग भनेको सूचना र सञ्चारको युग पनि हो यो। त्यसले गर्दा धेरै माध्यमहरू छन्, पत्र पत्रिका, रेडियो, टेलिभिजन, फेसबुकहरू, मिडियाहरू, ट्विटरहरू, यी सबै माध्यमहरूलाई हामीले प्रयोग गर्न सक्यौँ र मेरो गणना मेरो सहभागिता भन्ने किसिमको नारा जुन छ हामीले सबैलाई सहभागिता हुनुपर्छ है, गणना मात्रै छुट्छ, गणना मात्रै भएर हुँदैन, अपनत्व लिनुपर्छ भन्ने किसिमको सन्देश पुर्याउन सक्यौँ भने त्यो केले हामीलाई फाइदै गर्छ र हामीले त्यो किसिमले दोस्रो रणनीतिको रूपमा तालिम भिडियोहरू तयार गरेका छौँ। त्यो तालिम भिडियोमा पनि अपाङ्ग क्षेत्रमै रहनुभएका व्यक्तिको आवाजले
त्यो हाम्रो तालिमहरू कसरी सञ्चालन हुन्छ, हाम्रा परिभाषाहरू कसरी व्याख्या हुन्छ भनेर आफ्नै उहाँहरूकै शब्दबाटै त्यो तालिम भिडियो सार्वजनिक गर्छौँ। जस्तो मैले यहीँनिर उठाउन लागेको थिएँ क्या सर, जस्तो तालिम सामग्री तालिम भिडियोहरू भन्नुभयो होइन सर। अब यसमा चाहिँ अब हाम्रो अपाङ्गता मैत्री भन्छौँ कि हामी अहिले एउटा बहिरा मैत्री मात्रै भन्दैनौँ, अपाङ्गता मैत्री नै भन्छौँ क्या। एउटा यस्तो अपाङ्गता हुन्छ जसले आँखा पनि देख्दैन, बोल्न नै सक्दैन, ट्विटै गर्न सक्दैन, यस्तो अपाङ्गता नै हुनुहुन्छ। अर्को बहिरा हुनुहुन्छ व्यक्ति हुनुहुन्छ, अर्को चाहिँ सुस्त श्रवण हुनुहुन्छ, उहाँ बोल्नुहुन्छ तर उहाँले बोलेको आफूलाई कन्ट्रोलै थाहा हुँदैन, कुन स्वरमा बोल्नुभयो त्यो खालको भयो। अनि दृष्टिबिनमा पनि पूर्ण दृष्टिबिन हुनुभयो, त्यसपछि न्यून दृष्टियुक्त पनि हुनुभयो। एउटा अपाङ्गता मैत्री बनाउनको लागि तपाईँले बनाउने पोस्टर पाम्पलेट अथवा सामग्रीहरू अपाङ्गता मैत्री भएन भने के भने उहाँहरूलाई केही पनि थाहा हुँदैन। थाहा भएन भने हामीले यत्रो अभियान चलाएका छौँ, तपाईँहरू यस्तै चलाउँदैछ, तर गइसकेपछि रिजल्ट चाहिँ अलिक गाह्रो हुने स्थिति आउन सक्नुको लागि यो मैत्रीको लागि केन्द्रीय तथ्याङ्क विभागको चाहिँ नि के छ योजना, त्यसको बारेमा पनि गफ गरौँ न। हजुर एकदमै सही भन्नुभयो, यो साह्रै जटिल विषय पनि रहेछ, एकदम प्राविधिक विषय हो त। यो फेरि ठुलो क्षेत्र अगटेको र अपाङ्गताको हिसाबले हेर्ने भने वर्गीकरणको हिसाबले पनि 10-12 प्रकारका अपाङ्गताहरू हामीले पाउँछौँ। हामीले दुईटा अहिले चाहिँ भिडियो र डकुमेन्ट्री बनाउँदाखेरि चाहिँ अपाङ्गताको क्षेत्रका विज्ञहरू अर्थात् सेलिब्रिटीहरूलाई नै बोल्न लगाउने अपाङ्गको बारेमा र उहाँहरूबाटै ल्याउने एक किसिमको हामीले तयारी पनि गऱ्यौँ र प्लान पनि गऱ्यौँ, त काम पनि गरिरहेका छौँ। हाम्रा डकुमेन्ट्रीहरू, हाम्रा भिडियोहरू, हाम्रा सञ्चारको सूचनाका माध्यमहरूलाई चाहिँ अहिले साङ्केतिक भाषामा पनि राख्ने भनेर अहिले हामीले सहकार्य गरेका छौँ। त्यो चाहिँ अपाङ्ग महासङ्घ र केन्द्रीय तथ्याङ्क विभागले संयुक्त रूपमा हामीले एउटा भिडियोहरू बनाइसकेका छौँ। अब त्यसलाई साङ्केतिक भाषामा राख्नको लागि चाहिँ एउटा सहकार्य भइसकेको छ। साङ्केतिक भाषा अनि क्याप्सनिङ के सर? क्याप्सनिङ पनि ट्याक्क राख्न सकियो भने सुस्त श्रवणलाई नि सजिलो भयो अनि साङ्केतिक भाषाले भइरहेको। त्यो दुईटै कुरामा हामीले अगाडि बढाइसकेका छौँ। त्यसले गर्दा हाम्रा सबै डकुमेन्टहरू किसिमको आउँछन् भन्नेमै छौँ। हामी अहिले चाहिँ सुरुवात गरेका छौँ हामीले त्यो। जस्तो अनि भिडियो बनाउँदा पनि अब मनोसामाजिक अपाङ्गताको भिडियो बनाएर तपाईँले जुन तालिममा देखाउनुहुन्छ त्यसमा पनि अब मनोसामाजिक मैत्री भिडियो हुनु पर्यो होइन, किन उहाँलाई त्यो भिडियो देखाएर उहाँको मान मर्यादालाई पनि ध्यान दिनु पर्यो होइन। अब अलिकति हाम्रो प्राविधिक विषयमा अब सरले हाम्रो अपाङ्गता क्षेत्रको सरकारवालासँग भेटेर गर्छौँ भन्नुभयो, यही नै खुसी कुरा हो। किनभने यो भयो भने उहाँहरूको मान मर्दन पनि समस्या हुँदैन र हाम्रो केन्द्रीय तथ्याङ्क विभागले लिएको नीतिलाई पनि सजिलो हुने भयो। एकदम यसरी छ। ढुन्डी सर आउँदै हुनुहुन्छ भनेर मैले केही इमेलमा पनि साथीहरूलाई सोधेको थिएँ केही छ तपाईँहरूको प्रश्न भनेर। उहाँले के भन्नुभएको थियो भने अब यो सुपरभाइजरदेखि गणकहरूको चाहिँ अब यो खोलिरहेछ, यसको म्याद पनि कहिले चैत्र 11 म्याद छ अरे। यसमा हामी अपाङ्गता भएको व्यक्तिहरूले नि भर्न पाइन्छ कि पाइँदैन अथवा भरेर हामीलाई प्राथमिकताको राख्ने योजना छ कि छैन होला। किन भन्दाखेरि अपाङ्गताकै सवालमा हामीले पनि गयौँ भने अझ हामीलाई पनि हुन्छ र थोरै आर्थिक पनि हामीलाई सहयोग हुन्छ। के हुन्छ यसको सम्भावना के छ यसो सोधिदिन्न सर भन्नुभएको थियो, अलिकति यसको बारेमा छलफल गर्नुपर्छ। हुन्छ हस्। अब हामीले विज्ञापन गर्दाखेरि अनलाइन भर्ना प्रक्रिया खोलेका छौँ। करिब अब 1 महिनाभन्दा कम अवधि बाँकी छ। 11 गतेसम्म चाहिँ अब अलिक कम अवधि आइसकेका छ। अहिले हामीसँग करिब 1,15,000 चान्चुनले आवेदन गरिसक्नु भएको छ। हामीलाई 50,000 जति जनशक्ति आवश्यक पर्छ। अपाङ्गता भएको क्षेत्रको करिब 1500 जस्तो चाहिँ अहिले आवेदन परिसकेका छ। त्यो 1500 जस्तो आवेदनमा हामीले अपाङ्गता भए नभएको मात्रै प्रश्न सोधेका छौँ, अरू विषय कुन किसिमको अपाङ्गताको भन्ने छैन। अब हाम्रो के हुन्छ भने अहिले छनौटको प्रारम्भिक सूचीमा हामीले केही पनि हेर्दैनौँ। अहिले हामीले प्रारम्भिक सूची निकाल्छौँ। सूची निकाल्दाखेरि उनीहरूको मेरिट लिस्टको आधारमा चाहिँ त्यो ऱ्याङ्किङ हुन्छ, छनौट होइन त्यो ऱ्याङ्किङ हुन्छ र हामी जिल्लाहरूमा पठाउँछौँ र उहाँको स्टाटस के हो त भन्ने कुराहरू चाहिँ अपाङ्ग भए नभएको स्टाटसहरू पनि खुलाएर पठाउँछौँ हामीले। त्यो खुलाएर पठाइसकेपछि त्यसलाई चाहिँ एउटा सहमतिमा त्यस्ता कुराहरूलाई चाहिँ उहाँले फेरि कस्तो हुन्छ भने कतिपय मलाई पनि फोन गर्नुभएको थियो, म दृष्टिबिन छु, म काम गर्न पाउँछु कि पाउँदिनँ भन्नुभएको थियो। कतिपय उहाँहरूको चासो पनि छ राम्रो। त्यो राम्रो चासोको रूपमा यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ र कोही व्यक्ति म जान सक्छु, म गर्न सक्छु भन्ने खालको अपाङ्गता भन्दैमा सबैजना जान सक्ने अवस्था पनि हुँदैन र उहाँले घरमा गएर गर्ने सम्भावना पनि हुँदैन। त्यो लेख्नु पनि पर्ने, गिन्नु पनि पर्ने समस्या पनि होला। त्यति हुँदै पनि गर्न सक्ने व्यक्तिहरूलाई त्यसले हामीले रोकेका छैनौँ र त्यसलाई कसरी अगाडि बढाउने र कसरी मौका दिने भन्ने विषयमा चाहिँ उहाँको चाहिँ जिल्ला स्तरमा हामी छलफल गर्छ, उहाँहरूले गर्नुहुन्छ र सामान्य 1-2 निर्णयको अन्तर्वार्ता लिएर अर्थात् त्यसलाई
कुरालाई सामान्य उहाँहरूको गर्न सक्ने नसक्ने उहाँहरूको मनोबलको हिसाबले हेर्नुपर्ने हुन्छ। कस्तो राम्रो के यतिको कुरा सुन्दा नि कति आनन्द आउँदो रहेछ कि म अपाङ्गता आवाज टेलिभिजन कार्यक्रम तपाईँसँग छलफल गरिरहेको छु होइन। अपाङ्गता भएको व्यक्तिलाई यसरी सहभागी गराउँदैछौँ होइन, अपाङ्ग मैत्री यसरी बनाउँदैछौँ होइन, यो एकदम गौरवको विषय छ। हामी केन्द्रीय तथ्याङ्क विभागलाई धेरै धेरै धन्यवाद दिन्छौँ। अपाङ्गता भनेपछि 10 प्रकारको अपाङ्गता अहिले त के तपाईँहरूले त अझ 12 प्रकारको अपाङ्गतालाई समेट्दै हुनुहुन्छ। अब कोही अपाङ्गता भएको व्यक्तिले सक्नुहुन्न होला, कतिपय अपाङ्गता भएकोले मजाले सक्नुहुन्छ काम गर्न हैन। सरले त्यसरी हेरेर गर्दै हुनुहुन्छ। एकदमै हामी एकदम आभारी छौँ, हजुरलाई धेरै धेरै धन्यवाद पनि दिन्छौँ यो सवालमा। अब यति भन्दै गर्दा हामी कार्यक्रमको अन्तिममा पनि छौँ के सर। कार्यक्रमको अन्तिममा हुँदाखेरि सरले यो कुरा चाहिँ आज त्यो टेलिभिजन कार्यक्रम अपाङ्गता आवाजमा म भन्छु र मैले पनि केही सोधिन्, मैले सोध्न बिर्सेँ, सरले केही भन्छु भनेर आएको केही त्यस्तो कुरा छ भने अलिकति सरले बताइदिनु पर्यो। जुन आफ्नो तर्फको सरले केही भन्न बाँकी भएको कुरा छ भने अलिकति। एउटा भन्ने पर्ने कुरा के भने महत्त्वपूर्ण पक्ष भनेको हामी एउटा सहकार्य गरेका छौँ। सुरुदेखिको सहकार्य पनि हो हाम्रो, जनगणना हुँदैछ भन्ने हिसाबले सहकार्य गर्दै आयौँ। हामी बिचमा विमति पनि रह्यो, अपाङ्ग महासङ्घ लगायत अन्य सङ्घहरूको पनि एउटा विमति रह्यो। तथ्याङ्क विभागले हाम्रो तथ्याङ्क राम्रोसँग सङ्कलन गरेको छैन र हाम्रो प्रश्नावली चाहिँ वासिङटन ग्रुपको प्रश्न राख्नुपर्छ भन्ने उहाँहरूको माग थियो र हामी छलफल गर्ने क्रममा त्यो विषयलाई अहिले हामीले थाँतिराख्यौँ। किनभने अहिले हामीले ऐनको अनुसारमा अपाङ्गता सम्बन्धी ऐनलाई आधार मानेर अगाडि बढ्यौँ, राज्यले पनि त्यही चाह्यो र त्यसले गर्दा त्यसले पनि केही कुराहरू वासिङटन ग्रुपको प्रश्नमा केही सम्बोधन गर्छ र त्यति हुँदाहुँदै पनि अपाङ्ग महासङ्घले ल ठिक छ हामी यसलाई स्वीकार्छौँ, तर अब कसरी सहकार्य गरेर गुणस्तरीय तथ्याङ्क उत्पादन गर्ने हाम्रो पनि आवाज आउँछ भन्ने हिसाबले एउटा सहकार्य गर्नेमा हामी अगाडि बढेका छौँ। यसप्रति अपाङ्ग महासङ्घ लगायत यो समुदायलाई म धेरै धन्यवाद दिन चाहन्छु। अब हामीले सुरुवात हो, यो सुरुवात हो, अन्तिम होइन। हामी यसलाई टुङ्ग्याउँछौँ, यसलाई अन्तिमसम्म हामी राष्ट्रिय अपाङ्गता सर्वेक्षण पनि गर्ने सोच बनाइरहेका छौँ अपाङ्गता महासङ्घसँग समन्वय गरेर। त्यसले गर्दा एउटा प्रश्नले अपाङ्गताको आवाज यसले समेट्छ जस्तो हामीले पनि लाग्दैन, किनभने विगतमा पनि साह्रै न्यून अङ्क आयो भन्ने छ। त्यो वास्तवमा आउँछ पनि। किन आउँछ भन्दाखेरि अघि नै सुरुमा पनि मैले भनेको थिएँ, देखिने अपाङ्गता र नदेखिने अपाङ्गता हुन्छ। त्यो कारणले गर्दा उत्तरदातालाई पनि म अपाङ्ग छु छैन भन्ने पनि थाहा हुँदैन, अपाङ्गता छ छैन भन्ने पनि थाहा हुँदैन र गणकलाई पनि हेर्ने बित्तिकै उत्तरदाता अर्थात् परिवारका कुनै सदस्यहरू अपाङ्गता हुन् होइन भन्ने कुरो भन्न सक्दैनन्। कतिपयले लुकाउने अवस्था पनि छ, अपाङ्गता भनिदियो भने मेरो छोरीहरूको बिहे नहुन सक्छ, त्यस्तै कुराहरू घरमा अरूले हेप्छन् भन्ने कारणले पनि लुकाइदिने अवस्था छ। त्यो कारणले पक्कै पनि लुकेको छ सङ्ख्या। त्यो लुकेको सङ्ख्यालाई अब ल्याउनको लागि जनगणना मात्रै चाहिँ पूर्ण हुँदैन, यसले एउटा आधार तयार गर्छ। त्यो आधार तयार गरिसकेपछि हामी त्यसलाई अरू विकल्पहरूबाट धेरै प्रश्नहरू राखेर अरू मनोसामाजिक कुरा हिसाबले उहाँहरूलाई ट्रिट गर्नुपर्ने हुन्छ। त्यो कारणले यसलाई फरक ढङ्गले हामी गर्छौँ, हामी तयार छौँ, यहाँहरूको आवाज हामी सम्बोधन गर्न तयार छौँ, तथ्याङ्क विभाग तयार पनि छ। र अहिलेको जनगणनामा चाहिँ यहाँहरूको सहभागिता एकदमै महत्त्वपूर्ण रहन्छ। यसलाई चाहिँ हामीले अवसरको रूपमा लियौँ, जे छौँ हामी त्यसैमा अवसरको रूपमा लिएर अगाडि बढ्नुपर्छ र सबैजनाले सहभागी हुनु पर्यो। कसैले गणक र सुपरिवेक्षकमा भएर पनि सहभागिता हुन सकिन्छ, कसैले प्रचार प्रसारमा सहभागी गर्न सकिन्छ, कसैले घर घरमा आउने गणकहरूलाई घर देखाइदिएर सहयोग गर्न सकिन्छ। त्यो कारणले गर्दा कसैले सूचना सञ्चारको हिसाबले एउटा मेसेजहरू गर्ने होइन सामाजिक सञ्जालको प्रयोग गरेर हामीले सहयोग गर्न सक्छौँ। त्यो कारणले यो सहयोगलाई चाहिँ निरन्तर दियौँ र यसलाई हाम्रो सहकार्यलाई घनीभूत बनाऊँ भन्ने म चाहन्छु। सबैलाई जनगणनामा सहभागी हुन यो समुदायलाई झन् म अझै जोड दिएर भन्न चाहन्छु, यहाँहरूको लागि नै गरेको हो हामीले र यसलाई आधार बनाएर हामी अगाडि बढ्छौँ। यहाँहरूको सम्पूर्णको सहभागिता राम्रोसँग होस् भन्ने चाहन्छु। हस्, हाम्रो स्टुडियोसम्म यहाँ आइदिएर हामीलाई हाम्रो अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ अझ हौसला बढाइदिने जस्ता कुराहरू यहाँले हामीलाई राख्नुभयो, हामी एकदम खुसी छौँ। आजको कार्यक्रमबाट मैले बिदा लिने बेला भएको छ। सरलाई धेरै धेरै धन्यवाद भन्दै मैले बिदा लिन्छु। सर नमस्कार। हस् नमस्कार हजुरलाई पनि धन्यवाद। अपाङ्गता आवाजलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा यो राम्रो मौका दिनुभयो, यसको लागि पनि धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? यस कार्यक्रमबारे यहाँहरूको अमूल्य सल्लाह सुझाव तथा प्रतिक्रिया हामीलाई पठाउनुहोला। हाम्रो सम्पर्क नम्बर रहेको छ 49111092। त्यसै गरी हाम्रो इमेल ठेगाना रहेको छ dhrcnepal56@gmail.com। हवस् त, अब अर्को साता बिहिबार साँझ 6 बजे फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सम्पूर्ण टिमसहित म पनि बिदा चाहन्छु। नमस्कार। आयो अपाङ्गता आवाज, नबुझ्नेहरूलाई बुझाउनु पर्छ, चेतनाको दियो आज
आजैदेखि बाल्नुपर्छ। समतामूलक समाजको निर्माण गरी विकासको मूलधारमा अपाङ्गता भएकालाई ल्याउनु पर्छ। आयो अपाङ्गता